सोचै नै नगरेको कुरा हो यो यो चाहिँ अचानक सफलता हासिल पाएको यो चाहिँ कसै कसैले मात्रै पाउँछ यस्तो चाहिँ हजुर यो चाहिँ होल फिस हैन यो चिकन भइहाल्यो यो पाङ्रा यो पोर यो चिकन विङ्स दीर्घकालीन हो जस्तो लागेको छ क्या यो लाइन अब हेर्नु न कति पढे लेखेको मान्छेले पनि गर्न गाह्रो छ हामी त नपढे नलेखेको मान्छेले गरेर आएको छौँ यहाँसम्म है अब त छोराछोरीको लागि नै जस्तो लागेको छ काठमाडौँ आएर बेरोजगार भएर के गर्ने कसो गर्ने भन्दै दिमाग खियाउँदा खियाउँदै मासु पोल्नेमा लाग्यो नि अरू त के हुँदो र होइन दिमाग खियाउँदा खियाउँदै मासु पोल्नेतिर लाग्यो यो त हामीले सोचेको पनि थिएन सोचाइ नै नगरेको कुरा हो यो चाहिँ अचानक सफलता हासिल पाएको यो चाहिँ कसै कसैले मात्रै पाउँछ यस्तो चाहिँ हजुर हामीले 2072 सालदेखि हो हाम्रो सुकेधारामा थियो सबैभन्दा पहिला त्यो लक्ष्मी ब्याङ्कभन्दा माथिल्लोपट्टि त्यो काठ फर्निचरभित्रपट्टि त्यहाँ चाहिँ अलिकता ठाउँ साङ्गुरो भयो त्यही भएर हामीलाई ठाउँले नपुगेर हजुर एउटा चुल्हाले भ्याउँदैन अनि त्यही भएर दुइटा भयो त्यही हो प्रायः हामी दुइटै चलाउँछौँ हाम्रो त 5 बजी पछाडि मान्छे ज्यादा हुन्छ नि त त्यसपछि चाहिँ हामी दुइटै चलाउँछौँ यो चाहिँ हाम्रो कसरी कान मगुर हो होइन पाकिसक्यो ओ यहाँ मङ्गुर छ यहाँ पखेटा छ यस्तो गरेर यस्तो हुन्छ यो मङ्गुर हो बखर हाल्यो त्यही भएर पाकेको छैन अब एकछिन अहिले टाइम लाग्छ कि त्यही भएर अनि यो लेक्स भन्छ कुखुराको सबै हो यो चाहिँ अलिक टाइम लाग्छ पाकिङलाई होइन त्यही भएर आफूले देख्यो भने अब जस्तो मैले कुनै रेस्टुरेन्टमा गएर खानु पऱ्यो भने मैले आफूले फिजिकल हेर्न पाएर होइन पकाएको हेर्न पाएर खान पायो भने मजा अर्कै आउँछ नि त्यो भएर चाहिँ मैले ओपन राखिदिएँ कि दिनमा 2-3 चोटि त सफा गर्नै पर्छ किचनलाई त्यही भएर आफै लाग्यो आफै लाग्ने आफै सफा गर्ने अहिलेसम्म चाहिँ सबैले राम्रो राम्रो छ भन्नुभएको छ सफा छ खाना मिठो छ भन्नुहुन्छ यो काममा चाहिँ लागि परेर यो कामदेखि बाहिर आउट नलेज नराखेर यसै भित्र के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्दा भन्दै पहिला त हाम्रो पनि 200 ग्राम मासु बिक्दैन थियो त्यही हो 200 ग्राम मासु बिक्दैन थियो पहिला कति त्यो भन्नुहुन्छ भने त्यो लोड सेटिङको बेलामा मासु कति बिग्रियो कति फ्यालियो कति के गरियो है हुँदाहुँदै गर्दै लाँदाखेरि आज यो अब अलिकति अनुभव चाहिँ पहिलादेखि नै थियो हामीलाई यो बिजनेसको अनि त्यो भएर पनि होला सायद यो चाहिँ उसले बारी त्यो जस्तै हो कि आलु भने क्या सबैभन्दा पहिलो कुरा चाहिँ मेहनतले चल्यो भन्छु परिश्रमले चल्यो किनभनेदेखि हामी दाजुबहिनी दुईजना कहिले पनि यो व्यवसाय छोडेर पर छैनौँ यो व्यवसायमा हामी लागि पर्छौँ दिनरात नभनी खट्छौँ त्यस कारणले पनि हो नत्र भने कहाँ चल्छ चल्दैन नि अहिले त व्यापार छोडौँ छोडौँ भएको थियो अहिले चाहिँ अहिले त गरौँ गरौँ भएको छ नि छोराहरू पनि यही विषयलाई लिएर पढिरहेको छ मेरो छोरा पनि गेट कलेजमा ब्याचलर गर्दैछ क्या यही विषयमा अहिले त गरौँ गरौँ भएको छ व्यवसाय राम्रै भयो जस्तो लाग्यो अब यो चाहिँ दीर्घकालीन हो जस्तो लागेको छ क्या यो लाइन अब हेर्नु न कति पढे लेखेको मान्छेले पनि गर्न गाह्रो छ हामी त नपढे नलेखेको मान्छेले गरेर आएको छौँ यहाँसम्म है अब त छोराछोरीको लागि नै जस्तो लागेको छ क्या
पाक्न लाग्यो अल्पेक्षा।